नेपालको कारागारको स्थिति दयनीय छ। आजका दिनमा म महाधिवक्ता भएर यो कुरा मैले यो कुरा बोल्नु पर्छ, मैले यो कुरा भन्नु पर्छ र यो कुरा मैले पटक पटक मैले यो कुरा भनेको पनि छु र यो कारागारको सुधारको कुराहरूलाई हामीले अगाडि बढाउनै पर्छ। कारागारमा मान्छेहरू थुप्रिएका छन्, मान्छेहरू अटाएका छैनन्, मान्छेहरू चुलिएका छन् र चुलिएर बाहिर पोखिने अवस्थामा पुगेका छन्। ती कारागारलाई हामीले सरकारले इफोर्ट नलगाएको भने लगाएको छ तर कारागारमा थुनिने बन्दीहरूको संख्या थपिया थपिएछ, छुट्ने संख्याहरू घट्या घटेछ। त्यसले गर्दाखेरि ती कारागारलाई सुधार गर्नुपर्ने आवश्यकताहरू छन्। यसतर्फ सबैको ध्यान जान जरुरी छ। बाल सुधार गृहहरू 18 वर्षकालाई बालबालिका यो कानुनले मानिसके पछाडि पहिला 16 थियो र पछि 18 पुग्यो। त्यसो गर्दाखेरि बाल सुधार गृहमा पनि बालबालिकाको संख्या थपियो, बाल सुधार गृह पनि हाम्रो इफोर्टबाट नै थपिएको चाहिँ छ। तर त्यसका बावजुद पनि बाल सुधार गृहमा कोभिडको कारणले गर्दाखेरि 250-300 बालबालिका छुटे पनि अहिले पनि निकै ठुलो सङ्ख्या बालबालिकाहरूको छ, त्यसमा हामीले ध्यान दिएका छौँ। हामी यो बिचमा इन्टरनेसनल एसोसिएसन फर प्रोसिक्युटरको सदस्य बनेका छौँ। पहिला हामी थिएनौँ, हामी अन्तर्राष्ट्रिय सञ्जालमा गाँसिएका थिएनौँ, अहिले हामी अन्तर्राष्ट्रिय सञ्जालमा यो बिचमा हामीले सदस्यता लिएका छौँ। म ताजिकिस्तानको एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँको चेयरम्यानलाई भेटेँ, डाइरेक्टरलाई भेटेँ, सम्बन्ध त्यहीँबाट हामीले सुधार गऱ्यौँ। आएको 2 महिनाका बिचमा हामीले प्रधानमन्त्रीलाई कन्भिन्स गऱ्यौँ र हामी त्यो संस्थाको सदस्य बनाएका छौँ। हामीले पहिलो सम्मेलनमा हामीले सहभागिता पनि जनाइसकेका छौँ। कोभिड भएको थिएन भने यही रिजनमा हामीले एउटा रिजनल कन्फरेन्स गर्ने विचार गरेका थियौँ तर कोभिडको कारणले गर्दाखेरि हामी अलिकति पछाडि हट्यौँ। हामी अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई खास गरिकन महाधिवक्ता कार्यालयका बाह्य सम्बन्धहरूलाई पनि यो बिचमा विस्तार विकास गर्ने कामहरूमा हामी लागेका छौँ र यसै गरिकन सरकार र निकायहरूसँगको समन्वय गर्नको निम्ति हामीले बेला बखत सम्मेलनहरू त्यसमा गरेका छौँ। अनुसन्धान र अभियोजनलाई स्वायत्तता दिने कुराहरू, अनुसन्धान बेग्लै र अभियोजनका कुराहरू स्वायत्त ढङ्गले आफ्नो ढङ्गले अगाडि बढाउन सक्छन्, त्यसमा कसैको हस्तक्षेप हुन सक्दैन र हस्तक्षेप गर्न मिल्दैन। इभन महाधिवक्ताले त्यसमा हस्तक्षेप गर्न मिल्दैन। महाधिवक्ताले प्रोसिक्युसन गर्ने राइट महाधिवक्ताको संविधान बनाउँछौँ तर उसले आफूले त्यो अधिकार कुनै सरकारी वकिललाई प्रत्यावर्तन संविधान बनाउने गरिसके पछाडि सम्बन्धित सरकारी वकिलले त्यसलाई स्वायत्त ढङ्गले स्वतन्त्र ढङ्गले अभियोजन गर्ने कुरा हो र त्यो कुरामा हामीले काफी सतर्कता लिएका छौँ र त्यो कुरालाई हामीले निरन्तर अगाडि बढाएका छौँ। थालनी गरेका केही कामहरू छन्, संविधान कानुन बनाउनुका ती कामहरू हामीले अगाडि बढाउनु पर्नेछ। सजाय सुझाव समिति, अपराध पीडित संरक्षण सुझाव समिति, प्रोभेसन रोल र प्यारल बोर्ड लगायतका कुराहरू छन्। ती कुराहरूमा हामीले केही प्रारम्भिक तयारीका काम कारोबारहरू हामीले अगाडि बढाएका छौँ तर ती कुराहरूलाई अझै निरन्तरता दिन, अझै ती कुराहरूलाई अगाडि बढाउनको निम्ति चाहिँ केही कुराहरूको जरुरत छ र ती कुराहरू मैले तपाईँहरूका बिचमा राखेँ। मैले आज प्रेस कन्फरेन्स किन गरेँ? मैले पहिला पनि गर्थेँ र अहिले पनि गरिरहेको छु, मेरो निरन्तरै कुरा हो। म कानुन मन्त्री हुँदाखेरि पनि हरेक 1 महिनाको बिचमा प्रेस कन्फरेन्स गर्थेँ र त्यो 1 महिनाको बिचमा कानुन मन्त्रालयले कानुन निर्माणको कुरा, किन संविधान निर्माण भएको थियो र कानुन निर्माण गर्नुपर्ने थियो, 1 महिनाको प्रगति हामीले कहाँ पुर्यायौँ त्यो कुरा हामीले भन्ने गर्थ्यौँ र हरेक 1-1 महिनामा मैले प्रेस कन्फरेन्स गरेर जानकारी गराउने गरेका थिएँ। महाधिवक्ता भएर आइसकेपछि हरेक 1 वर्षमा हामीले के प्रगति गऱ्यौँ त्यो हामीले भन्ने गरेका थियौँ र अस्ति मैले 3 वर्षे कार्यकाल समाप्त गर्दाखेरि पनि मैले यो कुरा भनेको थिएँ र आगामी योजना महाधिवक्ताको र महाधिवक्ता कार्यालयको योजना के छ मैले हामीले भन्ने गरेका थियौँ। त्यो 3 वर्ष कार्यकाल पुरा गरेको बेलामा मैले महाधिवक्ताको हैसियतले नै फेरि पनि हामीले के गर्यौँ र अब के गर्न खोजिरहेका छौँ भन्ने कुरा हामीले भनेका थियौँ। त्यो 3 वर्षको कुरा त हामीले अस्ति भनेका थियौँ तर आज फेरि प्रेस कन्फरेन्स किन गरियो? तपाईँहरूलाई त्यो कुरो लाग्न सक्छ। तपाईँहरूले अस्ति के चिजहरू मिडियामा लेख्नु भयो, ककसले लेख्नु तपाईँहरू आफै जान्नुहोस्, तर मैले चाहिँ त्यो कुरा गरेको थिइनँ, मैले त्यो कुरा भनेको थिइनँ। आज मैले तपाईँहरूको इच्छा पुरा गर्दैछु र जसले लेख्नु हो, जसले लेख्नु भएन, लेखे पनि नलेखे पनि त्यसमा धेरै ठुलो गल्ती केही भएको छैन। मलाई सोधिया हुन्थ्यो भने मेरो गुनासो त रहिरहन्छ। मेरो बारेमा केही कुरा भन्दा, मेरो बारेमा केही कुरा लेख्दा, मेरो बारेमा केही कुरा जो भनिन्छन् म जानकारी विहीन हुनुहुन्न। तपाईँलाई कसैलाई राइट टु इन्फर्मेसन दिनुहुन्छ भने जसको बारेमा इन्फर्मेसन दिएको छ त्यही मान्छेले जानकारी नपाउने? हामीले त्यस्तो संविधान बनाएको हो र हामीले त्यस्तो कानुन बनाएको हो र जसको बारेमा इन्फर्म गरिँदैछ त्यो मान्छेले नै थाहा पाएको छैन, उसको कुरा लेखिराखेको छ, यस्तो चाहिँ नहोस् भन्ने माथि हो। योभन्दा अगाडि आज जे आयो त्यसलाई छोडिदिनुहोस्, मैले त्यसलाई कुनै विषय बनाएको पनि छैन। अलि बढी मेरो फोन ज्यादा इङ्गेज हुन थालिसकेपछि एकजना साथीलाई बोलाएर मैले ए भनिदिनुहोस् यो कुरो भनेर भनिदिएपछि त्यो कुरो बाहिर आएको थियो। आज चाहिँ मैले
त्यो लेखिए बमोजिमको जे काम तपाईँहरूले लेख्नु भएको थियो त्यस बमोजिमको काम गरेर आएको छु। सम्माननीय प्रधानमन्त्रीलाई मैले भेटेको छु र मैले आफ्नो पदबाट राजीनामा दिएको छु। यसो गरिरहँदाखेरि मैले प्रधानमन्त्रीसँग र मेरो सम्बन्धको बारेमा पनि अघिल्ला मिडियाहरूमा केही कुराहरू लेखिएका थिए, त्यो कुराहरू होइनन्। प्रधानमन्त्री र मेरो सम्बन्ध अत्यन्त सुमधुर छ, राम्रो छ। प्रधानमन्त्रीसँग छलफलै गरेर मैले यो पदबाट 3 वर्ष मैले पुरा गरेँ र मैले राम्रै गरेको छु भन्ने मलाई लागेको छ। मैले केही बेठी गरेको रहेछ भने निश्चय पनि त्यो राइट टु इन्फर्मेसनभित्र पर्छ। राम्रो गरेको रहेछु त्यो पनि राइट टु इन्फर्मेसनमा पर्छ, किन जनताले थाहा पाउनुपर्छ। We'll be right back.